अब उहाँले भन्नु खोज्दै व्युअर्स यो मान्छे के गरौँ राख्नु पहिला अनि मैले किलो भइसक्यो यो लाइफको विषयमा अलिकति दिनुभएको नोट अनुसार यहाँले आफ्ना मोबाइलमा पनि कार्यक्रम हेर्न सक्नुहुन्छ अनि आफ्ना कम्प्युटरमा अनि भने टेलिभिजनमा पनि आउन सक्नुहुन्छ अनि यो छ माथि हामीले वेबसाइटको तयार बनाएका छौँ श्री SSREE हरि SARISANG हरिसन कीर्तन KIRTAN.blogspot.com .PROGSPOT.blogspot.com यस प्रकारले जाने बित्तिकै हाम्रो लाइभको कार्यक्रमको एउटा पेज आउँछ जुन पेज हो श्री हरिसन कीर्तन मण्डली अनि त्यसपछि मुनि श्री हरिसन कीर्तन मण्डली अनि त्यस पछाडि हाम्रो लाइभ भिडियो के छ त्यहाँ कार्यक्रमको यहाँले हेर्न सक्नुहुन्छ हजुरहरूको मोबाइलमै हजुरहरूको कम्प्युटरमा गएर श्री हरिसन कीर्तन.blogspot.com यति लेखे पछाडि गुगलबाटै हाम्रो कार्यक्रमलाई देखाउन सक्दछ धन्यवाद सच्चिदानंद भगवान को आदि शक्ति जगत जननी श्री माता जी को गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे गुरु को कीजिए दंडवत कोटि कोटि प्रणाम चित न जाने भृंग को गुरु को लिया समान गुरु समान दाता नहीं गुरु समान दाता नहीं याचन शीश समान तीन लोक के संपदा सो गुरु जी ने दान सो गुरु जी ने दान सच्चिदानंद भगवान को सबैजनाको ध्वनि गर्दैदिनु होला आनन्द कंद भगवान को अविनाशी प्रभु मेरो मन को ढोका खोला बरु मलाई अंधु बनाऊ ज्ञान को आँखा खोला अविनाशी प्रभु मेरो मन को ढोका खोला बरु मलाई अंधु बनाऊ ज्ञान को आँखा खोला अविनाशी प्रभु मेरो
भय पापीहरू पनि भवसागर तरुकाने तिम्रो कृपा भय पापीहरू पनि भवसागर तरुकाने तिम्रो दया भय सुख सम्पत्तिले यो झोली भरिजाने तिम्रो दया भय सुख सम्पत्तिले यो झोली भरिजाने अविनाशी प्रभु मेरो मनको ढोका खोला बरुलाई अंध बनाओ ज्ञानको आत्मा खोला अविनाशी प्रभु मेरो नाम रहो सधैं श्वासमा मेरो भगवान के तिम्रो नाम रहो सधैं श्वासमा मेरो भगवान के तिम्रो यसको वरदान देऊ मलाई यसको वरदान देऊ मलाई नहो जन्म मरण को फिरो अविनाशी प्रभु मेरो मन को धोता खोला बरुलाई अंध बनाओ ज्ञान को खोला अविनाशी प्रभु मेरो आनंद का भगवान को यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः सुन्वन्ति जिह्वे वेदै साङ्गपद क्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थितततगतेन मनसा पश्यन्ति योगिनो यस्यन्तं निबिडं सुरासुरगणां देवाय
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो ज्ञानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरो कृपा। भक्तवत्सल भगवान की जय। पतितपावन भगवान नाम की जय। परब्रह्म परमात्मा भगवान बालकों को प्रत्यक्ष वाणी की श्रीमद् भागवत महापुराण अंतर्गत आज प्रथम दिवस अपराह्न सत्र का कथा प्रसंग का सार प्रस्तुत क्रम में महात्मा कथा प्रसंग ही था संक्षिप्त रूप में प्रस्तुत भइसकेपछि अनि आजको हाम्रो कार्यक्रमलाई समापनका लागि अगाडि बढ्छौँ। आउनुहोस् अगाडि भर्खरैका कथा प्रसङ्गलाई जोड्दै अगाडि कथा प्रसङ्ग बढौँ। सूत सौनक संवाद अंतर्गत भागवत महात्म्य पद्मपुराण उत्तरखण्ड तेस्रो अध्यायको कथा प्रसङ्गमा भागवत को महिमा सुनाउनुहुन्छ सनकादि मुनिहरू नारदादिका ऋषि महर्षिहरूलाई भक्तिलाई सन्तुष्टि ज्ञान वैराग्यलाई तरुणता परिपूर्णता दिनका लागि कहाँको वृन्दावनको त्यो बिन्दुवाद हरिद्वार किनारको भागवत प्रसङ्ग वहाँ का शक्ति ने हरिद्वार का भागवत प्रसंग का आकर्षण मोहिनी शक्ति ने आज तीस स्थल का जीवहरू प्रत्येक जन का हृदय में वास गर्नका निम्ति समर्थ हुनुहुन्छ। तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरि सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। भगवानको थपक्कै अर्को रूप श्रीमद् भागवत ग्रन्थ भनिएको छ। त्यसले गर्दाखेरि यी भगवानका दिव्य आत्माहरू यहाँ झङ्कृत हुन्छन्, घोषित हुन्छन्। भगवानको यो दोस्रो रूप हो जसलाई सेवा सम्मान गर्नाले, जसका दिव्य वाणी सुन्नाले, आफ्नै मुखले पढ्नाले, दर्शन गर्नाले सबै प्रकारका दोषहरू पापहरू नाश हुन्छन्। यसरी भागवतको सुन्दर महिमा गाएर सबै ऋषि महर्षिहरूलाई सन्तुष्ट प्रदान गरिरहनु भएको थियो। सनकादि मुनिहरू त्यस अवस्थामा त्यो यज्ञस्थल बिचमा आश्चर्यचकित घटना घट्यो कि भक्ति सुखौ तरलो गृहीत्वा प्रेमैकरूपासा विलासितो श्रीकृष्ण गोविन्द हरे मुरारे नातेति नामानि मुहुः वदन्ति। ती भक्तिमाका आफ्ना दुई छोराका साथ, सबल छोराका साथ सन्तुष्ट बन्दै भगवानका नाम गुणानुवाद गाउँदै हे कृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे नाथ आदि बारबार दोहोऱ्याउँदै भन्दै यस स्थलमा आउनुभयो। सबै चकित परे, पवन कामरा आए, सबै
चटचकी मारेर हेर्दछन्। पहुन्तु तिष्ठामि, भक्ति माता भन्छन् हृष्टपुष्ट बनाउनु भयो, अब हामी कहाँ बसौँ? नारद आदिका ऋषि महर्षिले सुन्ने गरी सनकादि मुनिन्द्रहरू भन्नुहुन्छ, भक्तेषु गोविन्द स्वरूप कर्त्री प्रेमैकहर्त्री भवरोगहन्त्री सात्वं च तिष्ठस्व सुधैर्य संत्रया निरन्तरं वैष्णवमानसानि निरन्तरं वैष्णवमानसानि। यी भक्तहरू जो अधुरा छन्, जसमा त्यो भक्ति भाव, त्यो ज्ञान भाव, त्यो वैराग्य भाव पलाउन खोजिरहेका छन् तर परिपूर्ण भएको छैन, सिकिरहेका छन्, अनुभव गरिरहेका छन्, त्यस्ता भक्तका हृदयमा गएर ज्ञान वैराग्यले बास गर्ने त्यो तिमीहरूका लागि सुन्दर आसन, त्यहाँ गएर बस्छ। यो प्राङ्गणमा कहीँ छैन आसन, यिनै भक्तका हृदयमा सुन्दर आसन छ, त्यहीँ गएर बसेर उनीहरूको अन्तर्हृदयको जुन दुर्भाव हो, नचाहिँदा सोच विचारहरू ती सबै नष्ट गरिदिने र जीवन मुक्त तुल्याइदिने। अगाडि भन्नुहुन्छ के ती तपस्वीका, ती व्रतिका, ती ज्ञानीका, ती धनीका, ती समाधिस्थ अवस्थामा बसेका जनहरूका हृदयमा गएर हामी बस्नु होइन। सकल भुवन मध्ये निर्धनास्ते धन्य, ती गरिब भक्तका हृदयमा ल जो निर्धन छन् बिचरा, भगवान प्रति श्रद्धाले निष्ठाले समर्पित भएर आस्थामा बनेर बसेका छन्। निवसति एषां श्री हरिर्भक्तिरेका हरिरग्निजलोकं सर्वथा सो विहाय प्रविशति तेषां भक्तिसूत्रोपनिषदः। भगवान प्रति त्यही आउनुहुन्छ र भक्ति ज्ञान वैराग्य भावलाई बढोत्तरी दिनका निम्ति, बढाइदिनका निम्ति सहयोग पुर्याउनुहुन्छ। त्यस्ता दुखी तर समर्पित वैष्णव भक्तहरूका हृदयमा गएर यसरी आएर आज सबै सज्जनहरूले ज्ञान वैराग्य भक्तिलाई स्वीकार गर्न पाउँदा कति सन्तुष्ट, कति आनन्द, कति खुसियाली भयो। अथ वैष्णवते तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान् भक्तवत्सल। भगवान भक्तका प्यारा हुनुहुन्छ, चाहे भक्तले जतिसुकै फोहोरी कर्म किन नगरोस्, तर उसका अन्तरात्मामा भक्ति भावनाको विश्वास छ, श्रद्धा छ, समर्पित छ, उसले भक्ति भावनापूर्वक ईश्वरलाई पुकार गर्छ भनेदेखि भगवान त्यस चित्तमा आएर यसरी निवास गरिदिनुहुन्छ। कहिले पनि काहीँ जानु नारदसँग प्रतिज्ञा पनि गर्नुभएको छ भगवानले, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन वा मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारद। मलाई त्यो वैकुण्ठ लोक प्यारो छैन, अथवा दिव्यलोकहरू हामीलाई प्यारा छन्, जति प्यारा वैष्णवका सुन्दर आत्माहरू छन्। भगवान आउनुहुन्छ, अलौकिक अवस्था भयो। वैकुण्ठवासिनो ये च वैष्णवाः बुद्धवादय। ऋषि महर्षिहरू जो परम वैष्णव त्यागी हुनुहुन्थ्यो, उग्रवादी, उहाँहरू पनि सबै त्यस स्थलमा भगवानको स्वागत सत्कारका लागि आउनुभयो, स्तुतिगान भयो, अलौकिक अवस्था भयो। त्यस अवस्थाका मूढा सखाए पशुपक्षिणोऽत्र सर्वे निष्पापकमा भवन्ति। त्यो स्थिति जहाँ सिर्जना हुन्छ त्यहाँ भएका पशुपक्षी पनि गति मुक्ति हुन्छन्। फेरि तिनीहरूले अर्को योनिमा जन्मेर, फेरि अर्को योनिमा जन्मेर, फेरि मानव भएर अनि सत्कुलमा आएर शरणागति बनेर भगवानको चिन्तन गरिसके उपरान्त कति जन्मपछि मात्रै मुक्तताले प्राप्त गर्नुपर्ने मुक्ति हुने स्थिति हुन्थ्यो। तर आज भागवत शक्तिले त्यहाँ भएका सबै ती अचेत जीवहरू पनि निमुखा पशु प्राणीहरू पनि प्रश्न गर्नुहुन्छ नारद आदिका ऋषि महर्षिहरू, के विशुद्धन्ति वदन्तु मह्यम्। भागवतले साँच्चै नि को कति चोखिन्छन् र अचम्मै भयो।
कृपालु विलोकैकं विचार्य प्रकाशित कोपी नवीन मार्ग। अहिलेसम्म यसको नौलो बाटो उपाय कहीँ पनि देखिएको सुनिएको थिएन, रचिएको थिएन भनिदिनुहोस्। कुमारजी भन्नुहुन्छ, ए मानव पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गः क्रोधाग्निदग्धा कुटिलस्तकामिन सप्ताह यज्ञेन कलौ पुनन्दिते पंचोग्र पापाचलसद्मकारिण तृष्णाकुलाशास्त्रमधर्मवर्जिता एदम्बिका मत्सरणोऽपि हिंसका सप्ताह यज्ञेन कलौ पुनन्दिते पंचोग्र पापाचलसद्मकारिण क्रूरापिशाचाय निर्दयस्तये ब्रह्मसुपुष्टा व्यभिचारकारिण सप्ताह यज्ञेन कलौ पुनन्दिते कायेन वाचा मनसा पातकं नित्यं प्रकुर्वन्ति सठातेनै परसुपुष्टा मलिना दुराशया सप्ताह यज्ञेन कलौ पुनन्दिते। कोताले सप्ताह ज्ञानमा आएका शरण पर्व संसारका घनघोर पापका मूर्तिहरू सबै दिन रात जसले बालकहरूले कष्ट दिएछ, बालकहरूले अपमान गरेछ, वृद्धकोले अपमान गरेछ, वृद्धाकोले रोगीकोले नाङ्गाकोले भोकाकोले एक आपसमा कहिल्यै पनि सुख सुविधा भन्ने कहिल्यै कुनै क्षणमा पनि जसले दिन त्यस्तो व्यक्ति पनि कथनचित झुकिएर त्यस यज्ञमा पुग्यो भनेदेखि यज्ञका सहयोगले त्यो पनि झुक्छ। तर परगतिको भागीदारी गर्दछ। ब्रह्म घनस्सको घनस्स स्वर्ण तेईस मध्यपा तत्संसर्गी पंचमस्स युग्रा प्रापा प्रकृतिदारी पंचोग्र तापहरू उग्र तापीहरू लिएर जसले जीवको हत्या गरेर जीवन निर्वाह गरेछ, ब्रह्म हत्या गरेर जीवन निर्वाह गरेछ, अथवा ब्राह्मण पुरुष सज्जन भक्तहरूको अपमान गरेर जीवन निर्वाह गरेछ, गो हत्या गरेर, चोरी कर्म गरेर, मद मदिरा सेवन गरेर, त्यस्ता दुष्टको संगत गरेर जीवन निर्वाह जसले गर्दछ यी उग्र पापीहरू। यस्ता दोषी जीवहरू पनि सत्ताज्ञ मायाले सहयोगद्वारा मुक्त हुन्छ। धर्म ग्रन्थले कति सजिलो उपाय, कति ठुलो उपाय दर्शाइदिनु भएको छ। यहाँ त्यस्तो निचो पापीको उद्धार भएको कथा प्रसङ्ग छ, सत्य घटनाको कथा प्रसङ्ग छ। इतिहास सुनाउँछु भन्नुहुन्छ। इतिहास जो पक्का हो भएको थियो यसलाई सुनाउनुहुन्छ। तुङ्गभद्रा तटे पूर्वम् अभूत्पत्तनमुत्तमम् यत्र वर्णासु धर्मेण सत्य सत्कर्म तत्परा। तुङ्गभद्रा नदीका किनारमा कोही ब्राह्मण बस्छन्, ज्ञानी ब्राह्मण, जसको नाम आत्मदेव थियो। विस्तारले कथा भन्दा भोलि दिनभरि भन्न सक्ने होइन। यहाँ चाहिँ थोरै नसक्नुपर्छ, बालकले होसियार गराउनु होला। यिनको नाम आत्मदेव हो, नाम आत्मदेव हो, ज्ञानी पनि छन्, तर यिनका आत्मामा त्यो निर्मलता छैन के। ज्ञान भइकन, बुद्धि भइकन, उपाय भइकन त्यसलाई सदुपयोग गर्न नजान्नु जस्तो विवाह दुःख अर्को केही छैन। त्यसले गर्दाखेरि बललाई, ज्ञानलाई, धनलाई प्रयोगमा ल्याउन जान्नु पर्दछ। विचार र आत्मदेवले जाने यहाँ निमुखो आत्माका रूपमा देखा गरेका छन्। विचार आत्मा यिनकी श्रीमती झन् खपिन सक्ने छ। तिनको नाम धुन्धुली राखेका चाहिँ यी त उत्पात भइरहेको कि धुन्धुली कि दुर्बुद्धि भयो। बुद्धिलाई यहाँ दुष्टतामा भरियो भने बुद्धि शब्द कति राम्रो शब्द हो नि। बुद्ध ज्ञान रातबाट पनि छैन, ज्ञानको अर्को रूप हो नि त बुद्धि। तर त्यो बुद्धिमा यदि विकार पर्यो भनेदेखि धुन्धुली जस्तो हुन्छ। यो उत्पात दुर्बुद्धि धुन्धुली। अनि ठेगा नलागेको आत्मा दुर्बुद्धिसँग सम्बन्ध राखेर जीवन निर्माण हुन्छ। कति विवाह छ। एक आपसमा जीवन निर्वाहका लागि योग्य सन्तानको चाहना हुन्छ, तर दुर्बुद्धि किन चाहन्छ नि? धुन्धुली किन चाहन्छ? सुकुमारी गर्न चाहन्छ। विचार भुलिएका आत्मा
ज्ञान छ त त्यो ज्ञानले अलिकति एकाग्रमा बसेर सोचेर होइन यसो गर्नु हुँदैन भन्ने खालको उपायमा पुग्न नसकेका आशिएका आत्माले भयभरको धन दौलत यावत खर्च गरेर सन्तान उत्पत्तिको उपाय त रक्षण जाने सम्भव भएन। श्रीमान पूर्वपट्टिको सोचाइ भने श्रीमती चाहिँ दक्षिणपट्टिको सोचाइ। अब के गर्नु? कसै गर्दा उपाय लागेन। सन्तान बिनाको जीवन व्यर्थ छ, अब मर्नु पर्यो भन्ने आयो। अचाहिँदो आँट हो, साह्रै निचो सोचाइ हो। ख्याल राख्नु गए जम्मा यहाँ उपाय नपाएका आत्माले उपाय पाउँछ कि ज्ञानको त्यो प्रभावले गर्दाखेरि ब्राह्मण कुलमा जन्मेका त्यो ब्राह्मणत्वको प्रभावले गर्दाखेरि एउटा त्यागीपना दानीपनाको प्रभावले गर्दाखेरि यहाँ ऋषि महर्षिहरूको दर्शन हुन्छ। अज्ञात स्वीकृति थाहै नपाइकन आफूले गरेका पुण्यको प्रत्यक्ष फल आज सन्यासीले गर्छ। तर ती सन्यासी भेटिसकेपछि अहिले कुरो उस्तै राख्नु रोइरहँदै खोला किनारमा बसेर सन्यासी आएर के भयो किन खायो रोइरहेको के पुग्यो तिमी जति ज्ञानी हुनु छैन। अब ज्ञानीले चाहिँ खोला किनारमा हुन्छन् भने त्यो गाउँको चिज के गर्छ भन्दा म त सन्तान बिनाका कष्टले पीडित छु, मर्नु पर्यो भनेर आएको धन्य हो। अब ऋषि भेटे सन्तानको आशीर्वाद दिनुहोस्, नत्र भने गोडैमा प्राण छोड्छु तपाईँका छ। यसो भनेर आत्मवेद पसार परे। यति विधिवाद भयो, सम्झाउनु हुन्छ। होस्, कति राम्रो ज्ञान छ, त्यसलाई थपक्क सकारात्मक सोच राख्यो, राम्रो सोच बनायो भनेदेखि अरू के चाहिँदैन। भगवानले यति सुविधा दिनुभएको छ, यति सुविधा कि अब त्यो सन्तानको तृष्णा जबरजस्तीको तानालाई सचक्क बिर्सेर हिँड भन्नु यस्तो दीक्षा दिन्छु। अनि त्यो ज्ञान र दीक्षा मिलो भने यति मिठो अमृत जन्मिन्छ, अमृतमय वस्तु निस्किन्छ, जुन भक्ति वैराग्य यस्तो निस्किन्छ त्यहाँ। अनि आत्माले तिम्रो जीवनको कति फुल्छ, कति सन्तुष्टिको हुन्छ मान्छौ भन्दा त यस्तो सुखौरो जीवन चाहिएन। दिग्जीवितम प्रजाहीनम भनेर के बेला अब त्यो पाइएको जुन सुविधाहरूको उपभोग नगर्दाखेरि त्यस्तो हुन्छ। प्रजाको चाहना उत्कट राख्यो तर दुःख पाउँछौ है राम, घेरघोरो नगरे भन्दा होइन, प्राण त्याग्छु नत्र भने दिनै पर्छ भनेर भने। अहिले कहिले जबरजस्तै प्रेम गर्ने भाइ बहिनीहरू त्यसै हुन्छ। तिमीले मलाई भएन, मैले तिमीलाई भएन भने दुईजनै मार्नु खेर लगाएर जीवन त्यति मात्रै त कति थो गर्नु त मानव जीवन। संसार हाँक्नु पर्दछ, मानवको हातमा हुन्छ संसारलाई कायापलट गर्नु पर्दछ। जहाँ जहाँ अशान्ति छ, जहाँ जहाँ दुःख छ, त्यहाँ शान्ति सुव्यवस्था, त्यहाँ सुखको सुव्यवस्था, परोपकारी भावनाले जनहितकारक कर्म गर्नुपर्ने यस्तो अवस्थामा आज नाते साधारण पशुवत व्यवहार गर्न नपाउँदा सानो क्षणिक सुखमा भुलिएर जीवन त्याग्न चाहने यी आजका भाइ बहिनीहरूलाई के भन्नु। यही अवस्थामा पुगेर आज यो मुलुकमा आएर हाम्रा भाइ बहिनीहरू कतिजना बिखाइरहेछन्, झुलिरहेछन्। त्यहाँभन्दा निजो मृत्यु मरण अर्को के दिने। अब फेरि मानव चेला छैन। विस्तायम जायते कृमि, मलमूत्रको किरो भएर जन्मनुपर्छ करोड वर्ष। मानव घेरबाट के कति हुन्छ यति मिठो अमृतमय वस्तु, अमृतमय जवानतालाई भोटिदिन्छ के भन्छ। त्यसलाई परिपालन गर्ने हो भने त्यो जवानताले कति सुखहरू सुनिन्छ।
तर त्यो जवानलाई बहुलाका रूपमा परिणत गर्यो। एकोरो चिन्तन नहीं, एकोरो अचाहिँदो चिन्तन नहीं, विनाशका लागि, आफ्नो विनाशका लागि। आत्माले झनै झनै त्यस्ता अवस्थामा पुगिगए। ऋषिका अगाडि पुगेका, ऋषिमा आफ्नो तपोबल शक्ति थियो। लग यो लगेर फल पाइले श्रीमतीलाई योग्य सन्तान आउँछ, सुख सुविधाले पूर्ण हुन्छ। अब प्रयास गरे मुक्ति प्रदान गर्नका लागि होइन, स्वर्गै भोगेर फेरि मान्छे भएर आएर यही लोकमा फेरि दुःख भोग्न चाहन्छ भने त लन त चिन्ता भयो। पुनरेव जननी पुनरेव मरणं। फल लागेर श्रीमतीलाई दे, श्रीमती खाइदिने खालकी, अति बजे सुन्ने खालकी भएकी चक्र छैन। उनलाई झन् आपत्ति पर्यो। उनका बिचरा भिक्षुक घर आएर मुखले कहिले पनि पकाउनु पस्किने होइन, कहिले एउटा बिचरा मिठो मछली पकाएर खाएर बसेकी श्रीमती। अनि गाउँमा काँचो कचरो केही केही भेटिन्छ त्यही मागेर खाने बिचरा आत्मादेखि लाग्यो। अब घरमा सन्तान आउँछ भनेर ढुलो पिट्यो। हल्ला खल्ला कति भयो। यता श्रीमतीलाई चिन्ता पर्यो। चिन्तित ती धुन्द्रीलाई देख्दाखेरि साथीहरूले आएर सम्झाउँछन्। पटक्कै कालत्रै मान्छ। फल खाने गर्दा हुन्छ, शरीर बढ्छ, थोरै खान्छ, घरको काम हुँदैन, अरूले आएर घरमा सबै सर्व सुविधा लाग्छ। यस्तो सुकुमार शरीर, यस्तै शरीर पनि सन्तुष्टि पार्छ। ठिक छ। अर्की दुर्मना गुरुनी आयो। अब दुर्बुद्धि र दुष्ट मन भेट भएपछि यस्तो मजा आउँछ। अनि त्यहाँ त उत्पन्न हुन्छ त खपिन सक्नु पापको मूर्ति। यिनीहरूले दौडी मिलेर त्यो फलसी गौलाई खुवाएर खोजी विका भयो, समस्या हुन्छ। त्यो फलले विकराल रूप लिन्छ, दरत्रास भयो, बाधा भयो। अनि दौडी मिलेर मसँग छ देउला, मेरा श्रीमान सम्पत्तिका लोभी, सम्पत्ति दिइभयो। एउटाका घर केहीले कति जन्मेछन् पाल्न नसकेर कसैलाई केहीको उठाल्यो, कसैलाई केहीको उठाल्यो, त्यहाँ चाहिँ अर्कीका घर एउटै चाहिँ यता चाहिँ दिदी बहिनी चाहिँ दिदी चाहिँ दुर्बुद्धि हो, बहिनी चाहिँ दुर्मन हो, दुष्ट मन भएको र दुष्ट बुद्धि भएको। यी दोडी भेट भएपछि के गर्नु? यसरी कुकरमा गए हो न समय पूर्वी बहिनीले ल्याएर आफ्नो नानी थपेपछि बढ्दै गयो। गोठमा पनि आयो, यता घरमा पनि आयो एकैचोटि। भगवानले दिनुहुन्न दिन थालेपछि झुरी त्यागेर दिनुहुन्छ। यही कि गोठमा पनि आयो, अस्ति 8 बजे बौलाएर गर्न कुदेको थिएँ, सन्तान जानको लागि आज सबैतिर आयो, खुसी भए, सकुशल बालक जन्म्यो भन्ने भयो। यहाँ कुरु लगातार ढाकाइ कर्म गरिरहेको छ। एकापट्टि फुल सिजन फुल लाग्यो। गोकर्ण आयो, कति सुन्दर स्वभाव लाग्यो। यतापट्टि एउटा आयो, मेरा नामसँग जोडी बोल्नुपर्छ भने त्यो धुन्धुकारी आयो। यो अहङ्कारी आयो, घमण्डताले युक्त भएको। सत्यता, शौच, शुद्धता, शुद्ध आहार विहारले हीन भयो। दुष्टहरूको सङ्गत लागेको। इन्द्रिय सुखमा सन्तुष्ट रहने, धन सुखमा सन्तुष्ट रहने, यस्तो कामहरू आयो। घरको अवस्थालाई देखेर गोकर्ण ज्ञानार्जन गर्नका निम्ति तीर्थाटन लाग्नुहुन्छ। यो पञ्चकर्मेन्द्रिय वश गरायो अथवा 5 वेश्याको सङ्गत गर्छ भने त्यसो यी पञ्चकर्मेन्द्रिय हो। तर यो आसक्त, धनासक्त र कामासक्त जीव आज यी पञ्चेन्द्रियका फन्दामा बन्धनमा परेको कारण उसिन्छ। मौका पारेर यस्तो जीवसँग हाम्रो जीवन निर्वाह हुँदैन, यसलाई त हामी 5 वटाले कष्ट गर्दा भनेर कष्ट पाए र व्याकुलले आत्मिनु भयो।
यी पाँचवटा कर्मेन्द्रियका बसमा पर्यो र यिनीहरूले बाँधे भने व्रतलाई प्राण जाँदैन। मुखम लालात्वम भयो र सुगन्धले भरिएको मलमूत्रले भरिएको शरीर छटपटाउँछ। हरेक प्रकारका घाउ खटाले खलिकाले भरिएको शरीर छटपटाउँछ। यस्तो बन्धन बडो अप्ठ्यारो बन्धन हो। त्यसपछि अनि विकराल काल खनिन्छ, मानव आगाको ज्वालो जस्तो भएर र छटपटाउँदै देह त्याग गर्नुपर्ने परिस्थिति हुन्छ। आज धुन्धुकारीको शरीर त्यही अवस्थामा परिणत भयो। धुन्धुकारीले बाँचेको अवस्थामा बाबालाई कहिले शान्ति दिएन, आमा भनाउँदिएर नै शान्ति दिएन। बाबालाई त सम्पत्ति लुटेर खेतीहरू भएर बिचरा के अरे गोकर्णको सङ्गत भयो। गोकर्णले सम्झनुहुन्छ बाबालाई, बाबा तपाईँले ऋषिले दिएको जुन अर्थी हो त्यही फरक फर्क्यो, अब त्यही अर्थीमा पनि दिन्छु र शिक्षित विकसित बनेर प्रभु कृष्णको चिन्तन गर्दै गर्दै जीवनलाई सफल तुल्याउनुहोस्। यो हातका शरीरमा आसक्त भएर रहनुभयो। भव भक्ति निष्ठा, अब भक्ति भावनाले परिपूर्ण हुनुहोस् र जीवन सार्थक हुनुहोस्। धर्मं भजस्व सततं त्यज लोक धर्म। निरन्तर अब अस्तिका दिनमा त केही बेर जय श्री कृष्ण भन्दा हुन्थ्यो, अब त प्रत्येक श्वास प्रश्वासमा जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, हरि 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 भनेर मात्र तपाईँको गति त्यति ठुलो प्रायश्चित गरेको छ। तपाईँ साह्रै दोषी सेवा कथा रसम हो नितराम पिबत्वम। भगवानका दिव्य वाणीहरू निरन्तर सुनेर सुनाएर जीवनलाई मुक्त तुल्याउनुहोस्। कसैको गुण पनि नगाउनुहोस्, कसैको दोष पनि नगाउनुहोस्। युक्त हरेरन्दिनं परिचर्ययासौ श्रीकृष्णमा पनीयतं दशमस्य पाठात्। भगवान हरिनारायण कृष्ण प्रति यति विश्वस्त भएर झुक्नुहोस् र भागवतको गर्भभाग मुटुभाग दशम स्कन्धको चिन्तन गर्दै मुक्त हुनुहुन्छ। यही अर्थोपदेश दिव्य स्थलमा लगाएर दिनुहुन्छ। हो न हो छोराका अर्थोपदेशद्वारा साई जगत मुक्ति प्राप्त गर्न सफल हुनुभयो। आत्मादेव धनुलीको फेरि सात उडालो धुन्धुकारीले बाबुले राखेको धन सम्पत्ति, तैँले बाबुबाट लुकाएर आएको धन सम्पत्ति कहाँ चले गया? लातले हिर्कायो, अपमान गरो, मुखले हिर्कायो, खान दिन लाउन दिन हरेक ठिकै गयो। यस्तो छोरो पनि जन्मिन्छ के? जस्तै आमा जन्मिन् त्यस्तै छोरो त जन्मिन होला नि, ख्याल गर्नु होला। धुन्धुकारी जस्तो बाबा पनि, धुन्धुली जस्तो आमा पनि, धुन्धुकारी जस्तो छोरो पनि। हे भगवान्, कसैका घरमा जन्मिनु हुँदैन, पटक्कै हुँदैन। यति मिलनसारपूर्वकको गृहस्थ जीवन हुनुपर्छ, यति प्रेमपूर्वक हो, यति समझदारीपूर्वक हो, आफ्नो आफ्नो दायित्व बन्द गर्दै गृहस्थ जीवन बिताउनुपर्छ। एक पक्ष हाँसेर जानु, एक पक्षको थिचोमिचो लगातार बढ्नु, अर्को पक्ष रोएर दुनियादारीको कष्ट पीडा सहेर जीवन निर्वाह गर्नुपर्ने यस्तो स्थिति कहिल्यै कदाचित हुँदैन। यहाँ कुनै दिन बाबाआमाले माटा ढुङ्गाको मूर्ति बन्नु हुँदैन। साह्रै अत्याचारी आफ्ना छोराछोरीको एउटा शोषक भनेर जीवन निर्वाह गर्नु हुँदैन। त्यस्ता प्यारा तीर्थ स्वरूपका बाबाआमाको अपमान कुनै छोराछोरी पनि गर्दैन। यही ज्ञान पाइन्छ होइन? धुन्धुकारी जस्तो भएर जीवन बिताउला अनि अन्तिममा गएर भागवत सुन्नुला सरी हालिने रहेछ नि भन्यो भने होसियार। मैले दुवै पक्षका कुराहरूलाई देखाएको छु, पटक्कै हुँदैन। त्यो तर्दैन नि त्यस्तो धुन्धुकारी, ख्याल राख्नु। त्यसले त्यो अवसर पाउँदैन। यत्रो अतिबले सुन्दा सुन्दै जान्दै बुझ्दा बुझ्दै पनि यदि त्यो छोरो अथवा त्यो छोरी बुहारी त्यस्ता प्रकारको कर्म गर्नका निम्ति अगाडि बढ्दछन् र
ती वृद्ध वृद्धाहरूको अपमान गरेर जीवन निर्वाह गर्न चाहन्छन् भने तिनीहरूले हाँसेको रोए बराबर हो, मलमूत्र खाए बराबर हो, त्यो मिठो मसिनो खाए प्रमाण छ त सरासर। त्यस्तै गर्दाखेरि सावधान हुनु, यही अर्को उपदेश छ। यी पाँचवटा मिलेर बदनाकृति बधु हुन्छ। बाँधे पञ्चेन्द्रिय पञ्चकर्मेन्द्रिय शक्तिहरूले बाँधेका यस आसक्ततालाई कामासक्त भोगासक्तलाई यस्तो अवस्था भयो, दुर्गतिमा परिणत भयो विचारा धुनुकाली। अनि प्रेत भूत प्रेत पिशाच साकिन जाकिन बेतालादि भएर नाङ्गो झार झार भोगै वायुको रूपमा ओरेर पर छोडिँदै बिल्लीबाठ भएर हिँड्न थाल्यो। गाउँघरका इष्टमित्रलाई आँखापुरको उद्धार गर्नुपर्छ, नत्र भावी सन्ततिलाई कहिले पनि सुख ऐश्वर्य हुँदैन, त्यो भूत प्रेतले सताइरहन्छ। त्यसले गर्दाखेरि गोकर्ण बिचरा त्यो उग्रतर रूपबाट शान्त रूपमा परिणत गरिदिनका लागि आग्रह गर्नुहुन्छ। किं वा प्रेत पिशाचो वा राक्षसो असि इति संसन। मलाई त शङ्कै लाग्यो, को हो यो? हाम्रा घर आउनमा गाउँमा घुम्ने यो विकराल भेडो भुइँसी रारो घोडा कोहीला इन्द्र कोहीला राणा आगाको रूपमा राणको भएर यी अचम्म कोहीला पहिराको रूपमा परिणत हुने, झारपात लडाइदिने पकाइदिने हावा हुँदैन उमारिदिने, यो के हो? चकित हुनु। म तपाईँकै कुलको हुँ, यसरी यसरी कर्मका कारणले गर्दाखेरि आज यो अवस्था पुग्यो, उद्धार गरिदिनुहोस्। उद्धार गर्ने उपाय रच्नुहुन्छ। गायत्री जप शक्ति अति उत्तम थियो। गोकर्ण सूर्यनारायणको उपासना बिहानै नुहाइ गरेर एउटा जलेर तुलसीको जलेर सूर्यार्घ दिने यस्तो परम्परा छ। बुद्धि सप्रिन्छ, बुद्धिका अधिष्ठात्री देवता अर्घ दिनुपर्छ। गायत्री जप्दाखेरि त्यत्रो ठुलो फल पाइँदैन, तर नित्य कर्म जप्नु त्यो कर्म गर्नुपर्ने नगरी नहुने कर्म। त्यसैद्वारा नि मानव बिस्तारै बिस्तारै सत्कर्म गर्ने एउटा योग्य दिन रातका दोषीका व्यवहारहरू, सोच विचारहरू, मनका बोलाइहरू ती सबैको प्रायश्चित्त गायत्री जप शुद्ध बनेर गायत्री जपेर तेरो धारण भाइ भगवानको सेवा गरेर तीर्थप्रसाद ग्रहण गरेर अनि मात्रै कर्ममा लागे। ती कर्महरू कहिल्यै असफल हुँदैन। भानुवर भालु जस्ता शत्रुहरू लाग्यो भने पनि आफै लचक्क परेर फर्किन्छन्। यस्तो धर्मकाण्डको प्रमाण छ। यदि निष्ठापूर्वक गर्नुहोस् त सत्यताको जहाँ पनि जित हुन्छ। हाम्रै सामु त्यस्ता उदाहरण छन्, कति शत्रु आइलागे, तर सत्यतापूर्वक धार्मिक स्थलको निर्माण, सत्यतापूर्वक धर्मग्रन्थको चिन्तन र ती सत्य धर्मग्रन्थको व्याख्यान गर्दाखेरि व्यक्तिलाई कुनै पनि त्यस्तो घनघोर शत्रु जो आततायी हो, निर्मम हत्यार हो, त्यसले त्यो तलवार उठाउनमा झुक्छ। ए फल्नुको हुनुहुन्छ यस्तो बेहोरा। त्यसले गर्दाखेरि कति ऋषि महर्षिहरूले त्यो तीर्थस्थलमा बसेर ती साधना शक्तिद्वारा आइपरेका समूहका शत्रुहरूलाई पनि परास्त गर्न अझ एउटै ऋषिको शब्द त्यति शक्ति छ गायत्री जप शक्तिमा, सूर्यार्घ शक्तिमा, स्नान शक्तिमा, तिलक धारण, दिव्य प्रसाद ग्रहण, यी अनन्य सुख सुविधाले परिपूर्ण भएका शक्तिहरू दिव्याति सूर्यनारायणको उपासना गर्नुको गायत्री जपद्वारा आज तुभ्यं नमो जगत् साक्षी ब्रूहि मे मुक्ति हेतुकं तत्सुत्वा दूरत सूर्य स्फुटम इत्यभ्यभासत। सूर्यनारायणको शक्तिलाई रोक्न सक्ने क्षमता युक्त भएको गायत्री उपासना थियो गर्न।
आज श्रीमद्भागवतान् मुक्ति सप्ताहं वाचनं कुरु श्री सूर्यवचः सर्वै धर्मरूपं तु विस्तृतं। सूर्यनारायण भन्नुभयो श्रीमद्भागवत वाचनद्वारा त्यो प्रेत होस्, पिशाच होस्, वायु होस्, जुनसुकै विकराल अवस्थामा पुग्नुहोस् त्यसको अवश्य पनि मुक्ति हुन्छ। गोकर्ण सप्ताह विधिद्वारा ज्ञान महायज्ञको आयोजना गरेको। आज सबै प्रकारको उत्तम तयारी भयो। वैष्णवं ब्राह्मणं मुख्यं श्रोतारं वैकल्प्य प्रथम स्कन्धतस्तम् आख्यानं धेनु अकरोत्। वैष्णव ब्राह्मणलाई तीर्थ स्नान गराइकन मेरो कर्तव्य दिनुहोस् भनेर राख्नुभयो। शिक्षित दीक्षित व्यक्ति अनि आफू वक्ता बनेर बस्नुभयो। सप्तग्रन्थी निर्माण गरेर त्यहाँ ती जीवात्मालाई आह्वान गर्नुभयो। ती प्रेतात्मालाई कति मुक्तिका लागि स्थिर रूपमा रहनु आएर बस्दछन्। दिव्य सप्ताह ज्ञान महायज्ञ हुन्छ। कम्पन्ते सर्वपापानि सप्ताह श्रवणे स्थिते। विधिवत सप्ताह बसो वायु भूत प्रेत पिशाच साकिन डाकिन जे छन् ती आशाकारी देवताको पालेर बसेका ती जीवहरू आज त्यो शरीरमा आएर बस्छन् भने गट खान्छन्, चम्मर लिएर खान्छन्, शङ्खबन्दी बोकेर खान्छन्, सेउली बोकेर खान्छन्। हेरमा यस्तो त्यहाँ रुन्छन्, कल्पन्छन्, तर्पन्छन्, आत्तिन्छन्, पछाडिन्छन्। आज सप्ताह विधिद्वारा ती कम्पन, ती पाप समूहको जुन कमाई त्यो सबै नष्ट भयो। यति दिव्य रूप धारण हुन्छ। आज पहिलो दिनको कथा वाचनले वंशग्रन्थी भाषाको पहिलो गाँठो डम डम फुट्दै जान्छ। जयका कथा भक्तवत्सल भगवान की यी 7 वंशग्रन्थीहरू सप्ताहरण शक्तिहरू हुन्। काहीँ विद्वानहरूको व्याख्यान छ भने यी 7 सप्तग्रन्थीका जुन गाँठाहरू हुन् यी आसक्तताका गाँठाहरू यी फुक्दै जान्छन् मृत्युमा। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य र अविधि गरेका 7 गाँठाहरू हुन्छन् जुन चाहिँ प्रत्येक दिन ती आसक्तताका गाँठाहरू, पोकाहरू फुट्दै जान्छ। यस्तो प्रमाण भने आज त्यो स्थिति भयो। दिव्य रूप धारण गरेर वनमाला लगाएर प्रकट भएका धुन्मुकाले आफ्ना बन्धु भाइ बन्धुलाई नमस्कार गर्दै, दण्डवत प्रणाम गर्दै, इष्टमित्रलाई दण्डवत प्रणाम गर्दै सकुशल दिव्य धाम जानका निम्ति योग्य बन्छ। भक्तहरूको शङ्का उपशङ्का हुन्छ। यहाँ फलभेद जात प्रकरणको हस्ते भगवानका पार्षदहरूले सोच्छन् यहाँ फलभेद कसरी भयो? हे वैष्णव भक्तहरू, यो धुन्मुकारी जस्तो निचो पापी आज दिव्य रूप धारण गरेर मुक्त हुँदैछ। यहाँ श्रोता सयौं छन्। यिनीहरूलाई चाहिँ किन मुक्तता अथवा त्यो सुख यसले प्रदान गरिदिन्छ? श्रवणस्य विभेदेन फलभेदोत्र संस्थितः। सुन्न त सबैले सुने तर फलभेद यहाँ भयो। न तथा मननम कीर्तन सुन्न चाहिँ सबै अघि यहाँ गुरु महाराज होइन बस्न चाहिँ बसिन्छ। यहाँ कान पनि के हुन्छ ती ढोग्रे चाल्ने नाच्ने गाडीहरू होइन, तर मन चाहिँ हे भगवान धेरै टाढो। यी चाहना माया ममताका चाहना, पुत्रैसँग वित्तैसँग यस्ता धेरै कति हो कति त्यतापट्टि जान्छ। त्यसले गर्दाखेरि सके एकाग्र भावनाले कथा सुनिसके उपरान्त त्यही कथालाई
यदि दोहोऱ्याएर चिन्तन गर्ने हो भने त्यहाँभन्दा सुख ऐश्वर्य, त्यहाँभन्दा प्रत्यक्ष मुक्ति, ठुलो फल प्राप्ति अर्थ केही पनि छैन। एवं मुक्तये सर्वे वैकुण्ठम हरिकीर्तन। त्यसो भने गोकर्ण हुन्छ कि मेरो गाउँमा फेरि सुन्नु र दिव्यगति देवरथ, मैले त एउटा मेरो घरको बन्धुलाई मुक्त दिएर भयो। विद्वानको धारणा के हुन्छ भने एउटा व्यक्ति एउटा घरको परिवार सँगलिएर हुँदैन। एउटा घरको भूतप्रेत विषाद वायु साथी काटेका परिवारले सुख पाएर होइन, सारा विश्वमा त्यस्ता दुखी पीडित भएका जनहरूका घर घरमा जान त्यो अवस्था छ। ती सबैको उद्धार गर्न पर्दछ। त्यसरी सीमित रहेर गुन्जिएर बस्न पाइँदैन। ती सन्त महन्त आएर आलाप विलाप गर्दै गई गरेर शरण परेपछि अवश्य मनोकामना पुरा गर्नुपर्दछ भने ती सन्त महन्तहरूले सिलोच्च व्यक्ति गरेर जीवन किन निर्वाह त्यो मालिकले मूल अन्न जति उठाइसकेर जुन बालाहरू दानाहरू झरेका ठेकाना भएका ती शिलालाई खोजेर ल्याएर त्यहाँनिर यसो उफ्रीमा ढुक्नु पारेर त्यही भोजरी भएको अन्न खोले बनाएर खाएर भएका पनि गाउँ समाजको बिल्लीबाटको सहयोग उपकार गर्नुपर्दछ। यो ब्राह्मणको दायित्व अथवा ऋषि महर्षिको गुरुजनहरूको जिम्मेवार हुन्छ। एकै ठाउँ सीमित रहेर पाइए यही कुरोलाई अंगीकार गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ गोकर्णजी। सबै गाउँका जनहरूलाई के बनाउनुहुन्छ? वैष्णव बनाउनुहुन्छ है। सबै गाउँका जनहरूलाई भगवानका प्यारा भक्त बनाउनुहुन्छ। भगवानका भक्त बिनाको गाउँका बिल्लीबाटकै हुन्छ। किनभने त्यहाँ भगवान प्रति विश्वस्त भएर शरणागत भएर अनि दिव्य कथा प्रसङ्ग सुन्यो भनेदेखि यति मजाले छाप भएर कहिले हट्दैन कि। दीक्षायाम आत्मसंस्कार भित्र शरीरको जुन आत्मा हो त्यो आत्माको जुन बटुको हो भगवानलाई राख्नका लागि बनाइएको जुन बटुको आसन हो त्यो घोप्टो परेर बसेको छ। त्यसलाई सोझ्याउनु पर्दछ आफ्नो शक्ति स्नान सन्ध्या शक्तिद्वारा। अनि त्यो फेरि मैलो छ कष्ट छ त्यो सबै ख्याल गरेको छ। त्यसलाई दीक्षाका मस्काले उज्यालो बनाउनु पर्दछ। अनि मात्रै त्यहाँ गुरु शिक्षित मन्त्रहरू त्यहाँ अमृतमय भएर समेटिन्छन्। अनि त्यो मात्रै सुखदायक हुन्छ। घोप्टेका आसनमा कसैलाई कुर्सी घोप्ट्याएर बस्छ भन्नुहोस् त के भन्नु। अनि ख्या परेका हरिया बटुकामा दुध लगाउनुहोस् त त्यो अवस्था के हुन्छ? अमृत हुन्छ कि दिक हुन्छ? आत्मशुद्ध छैन भने, आसन बनेको छैन, आत्मशुद्ध छैन भने त्यहाँ को बस्दैन? त्यहाँ के कुन ज्ञान समेटिन्छ? सम्भवै छैन। न त भगवानको वास न त सुन्दर ज्ञान नै त्यहाँ समेटिन्छ रहन्छ। त्यसैले गर्दाखेरि अवैष्णव हतो देशो हतम श्राद्धम अपात्रकम हतम अश्रोत्रिय दानम अनाचारम हतम कुलम। मरे तुल्य हो त्यो गाउँ त्यो घर जुन घरमा भगवान प्रतिको निष्ठा भक्ति भाव श्रद्धा मान सम्मान आचार सदाचार छ। यिनी सब उपदेश दिनुहुन्छ गोकर्णलाई। गोकर्णद्वारा सारा परिवारलाई यसको व्याख्यान गरिदिनुहुन्छ। सबै खुसी भएर दिव्य धामका भागीदार ब्रह्मोत्रते किं फलवृन्दमुज्ज्वलं सप्ताहयज्ञेन कथासु सञ्चितम् कर्णेन गोकर्णकथाक्षरै पीतस्ते गर्भगता भूया। यसरी विश्वस्तपूर्वक ग्रन्थप्रति समर्पित भएर भागवतप्रति समर्पित भएर कथा सुनिन्छ भने र त्यसअनुरूप व्यवहार गरिन्छ भने ती भक्तहरूले फेरि गर्भगतामा भूया फेरि जन्म मरणका क्रममा परेर यो भवसागरको दुःख कष्ट भोग्नु पर्छ।
इतिहासमिमं पुण्यम यो अत्यंत सुंदर भागवत महात्मा कथा प्रसंगको महिमालाई सामान्य अधिकारी ऋषि महर्षिहरूले आफ्ना शिष्य प्रशिष्यहरूलाई सुनाउनु भयो। जुन विशेष ऋषि महर्षिहरूद्वारा सुन्नु भएको चित्रकूट आदिका निर्देश परमं पवित्रम आख्यानम एतत् यहाँभन्दा अर्को चोखो अत्यन्त उत्तम श्रेष्ठ आख्यान व्याख्यान अर्को छ। नित्यम सुपाठाय अपनर्भवच्च श्राद्धे प्रयुक्तम पितृमुक्ति हेत पितृमुक्तिका लागि एकमात्र कारण भनेको श्रीमद् भागवत ग्रन्थ। पितृमुक्तिका लागि अन्य धर्मको वाचनले त्यो सम्भव छ। सानो सुख हुन्छ, साना आदि व्याधिहरू परिपूर्ण नष्ट होलान्, तर समग्र रूपमा त्यो गतिमुक्ति चाहिँ भागवतले मात्र प्रदान गर्नुहुन्छ। यिनै संकेत थिए। सौनकादि ऋषि महर्षिहरूले सुनाउनु भयो नानी राख्दै गरेका ऋषि महर्षिहरूले, जसलाई सुनेर गदगद हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, भागवतप्रति विश्वस्त हुनुहुन्छ। यही कथा प्रसंग नैमिषारण्य पुण्यभूमिमा शौनक आदि गरेका ऋषि महर्षिहरूलाई सुत स्वामी सुनाउनुहुन्छ। भागवत महात्मा कथा प्रसंगका साथ अगाडिको कथा प्रसंग भागवत कथा प्रसंग सुनाउने क्रममा अगाडि वेदव्यास मुनिले गाएका दिव्य मङ्गलाचरण प्रसंग सुनाउनुहुन्छ। आउनुहोस् म मङ्गलाचरण प्रसंग मात्र मङ्गलाचरण बोलेर अनि त्यहाँदेखि मेरो क्रम लाग्छ है त। ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। श्रीमद्भागवत महापुराण प्रथम स्कंदः अथ प्रथमोऽध्यायः। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे स्वविघ्नः स्वराट् देहि ब्रह्महृदाय आदिकवये मुह्यन्ति यतसूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तत्वं सत्यं परं धीमहि। धर्मं प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सताम् वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्योरित्यवरुध्यते प्रकृतिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका मुहुरहो रसिका भुवि भावुका। ब्रह्माले वेदपाये परहितमनले सृष्टिको धारणीमा केही बुझ्नै नपाई ऋषि मुनि जति छन् छक्क पर्छन् जगतमा मुग्ध हुन्छन् जगतमा। मिथ्या यो विश्व जसको अनुभव नहुँदा सत्य झैं भान हुन्छ त्यस्ता सत्य स्वरूपी परम पद प्रभु ध्यान गर्छौं समस्त। सारा वेद मथेर ज्ञान गुणको सारांश जम्मा गरी पाकेको फल झैं कल्पतरुको झुठो सुगाको घोषणी। मीठो श्री सुखदेवका वदनको पाएर आस्वादन। श्रीमद्भागवती कथा रसयो सुनौ सधैँ सज्जन। श्रीमद्भागवती कथा रसयो सुनौ सधैँ सज्जन पियूं सधैँ सज्जन। अस्तु सर भक्तवत्सल भगवान की जय। भजन सुनो। भक्तवत्सल भगवान को पतित पावन भगवान नाम को
हामीले जानु छ प्रभुको धाममा, हाम्रो छैन यहाँ केही काम। हामीले जानु छ प्रभुको धाममा, हाम्रो छैन यहाँ केही काम। हाम्रो छैन यहाँ केही काम। हाम्रो छैन यहाँ केही काम।
जय। आनंद कंस भगवान को जय। समादरणीय भक्तजन, यस सप्ताह ज्ञान यज्ञमा हामी उनी परम प्रभु परमेश्वर परमात्मा को गुणगान गाउनलाई उपस्थित भएका छौँ। उहाँको कृपा अनन्य छ, अवर्णनीय छ। हामी अल्प ज्ञान भएकाले वर्णन गर्न त सक्दैनौँ, तापनि उहाँको गुणगान गाउन सक्छौँ। तसर्थ ईश्वरको रूप कस्तो छ त? ईश्वरको रूप वर्णन गरेर वर्णन गर्न सकिँदैन। हामीले हृदयबाट उहाँको नाम मात्र लियौँ भने पनि विभिन्न प्रकारका शास्त्र, वेद, विद्या आदिको ज्ञान गरिरहनै पर्दैन। समग्रमा पूर्ववक्ता गुरुहरूले भन्नुभए अनुसार भक्ति मात्र भए भक्तिका साथ ईश्वरको गुणगान गर्न सक्यौँ भने हामी पार गर्छौँ। ईश्वरको गुणगान मात्र एक उपाय हो जसमा हामीलाई दुःख कष्टबाट मुक्त पाउन सक्छौँ र दुःख कष्टबाट मुक्त हुनका लागि ईश्वरको गुणगान गाउनै पर्छ। त्यसैले एकपल्ट फेरि